नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। संसद सुचारू गर्न पहल गर्ने उच्चस्तरीय राजनीतिक समन्वय समितिको निर्णय। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनलाई जिताउन समिति गठन। राष्ट्रिय सभा निर्वाचन सत्ता गठबन्धनको अन्तिम प्रहार भएको एमाले अध्यक्ष ओलीको भनाई। परिणाम प्रतिकूल भए पनि नआत्तिन कार्यकर्तालाई ढाडस। नेपालमा थप 24 जनामा ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि। सबै अस्पताललाई तयारी अवस्थामा रहन स्वास्थ्य मन्त्रालयको आग्रह। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र गतिमा बढ्दै हल्का रूपमा नलिन WHO को चेतावनी। र पहिलो संस्करणको KTM रन प्रतियोगिता माघ 15 गते हुँदै 10 किलोमिटर दूरीको दौडको विजेतालाई ट्रफी सहित 1 लाख रुपैयाँ पुरस्कार। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकले संसदलाई सुचारू गराउन पहल गर्ने निर्णय गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले अवरुद्ध संसदलाई सञ्चालन गर्नका लागि पहल गर्ने निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी गराउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद अवरुद्ध हुनु कुनै पनि हिसाबले उचित नभएको बताउनुभयो। मन्त्री कार्कीले संसद सुचारू गर्न सरकारको जति नै भूमिका र कर्तव्य प्रतिपक्षको पनि हुने बताउनुभयो। सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा रामचन्द्र पौडेल जीको अध्यक्षतामा बसेको 5 दलीय गठबन्धनको संयन्त्रले मूल रूपमा माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको बारेमा छलफल केन्द्रित गरेको छ र यो बैठक हिजोकै बैठकको निरन्तरता रहेको छ। र अर्को विषय, संसद लामो समयदेखि अवरुद्ध छ र यसरी संसद अवरुद्ध हुनु हरेक हिसाबले यो उचित होइन। त्यसैले संसदलाई सुचार गर्ने बारेमा पनि छलफल भएको छ। संसद सुचार गर्नु सरकारको जति कर्तव्य छ, प्रतिपक्षको पनि त्यतिकै भूमिका र कर्तव्य रहन्छ। त्यसैले संसदलाई सुचार गर्नका निमित्त पहल गर्ने निर्णय भएको। मूल रूपले आजको छलफल राष्ट्रिय सभाकै निमित्त भएको छ। त्यस्तै समितिको बैठकमा माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको सम्बन्धमा पनि छलफल गरिएको उहाँले जानकारी दिनुभयो। मन्त्री कार्कीले राष्ट्रिय सभा निर्वाचनको निम्ति गठबन्धनले समिति बनाएको र समितिले काम सुचारू गर्ने पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरिसकेको बताउनु भएको छ। पार्टीको काठमाडौँ महानगर कमिटीले आज आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष नेपालले राष्ट्रिय सभाको निर्वाचनमा ओलीले हार स्वीकार गरेको बताउनु भएको हो। एमाले अध्यक्ष ओलीले आजै पार्टीका जिल्लाहरूको अधिवेशन उद्घाटनका क्रममा राष्ट्रिय सभा निर्वाचनको परिणाम आफ्नो पार्टीका लागि प्रतिकूल आउन सक्ने बताउनु भएको थियो। सोही भनाइलाई उद्धृत गर्दै अध्यक्ष नेपालले ओलीले आफ्नो दम्भी स्वभाव विपरीत राष्ट्रिय सभाको निर्वाचनमा आफ्नो पार्टीको पराजय निश्चित छ भनेर भाषणमै स्वीकार गरेको टिप्पणी गर्नुभयो। उहाँले ओलीले देशभर एकसाथ जिल्लाहरूको अधिवेशन उद्घाटन गरेर नयाँ नेतृत्व स्थापित हुन नदिएको आरोप समेत लगाउनुभयो। जिल्ला जिल्लामा गरेको भए नेताहरू
जाने, सम्बोधन गर्ने अवसर हुने र त्यसले नेतृत्व स्थापित हुने अध्यक्ष नेपालको भनाइ थियो। तर त्यो पद्धति ओली समूहमा नरहेको अध्यक्ष नेपालले बताउनुभयो। उहाँले ओलीसँग आलोचनात्मक चेत भएका सिद्धान्तनिष्ठ कार्यकर्ताहरू नभएको दाबी समेत गर्नुभयो। अध्यक्ष नेपालले उनीसँग देवत्वकरण गर्ने मानिसहरू मात्रै रहेको र अन्य मानिसहरू विद्रोह गरेर आफ्नो पार्टीमा प्रवेश गरिरहेको दोहोर्याउनुभयो। निश्चित छ भनेर स्वीकार गरेको सुन्नुभयो होइन? हार स्वीकार गरेका छन्, पराजय स्वीकार गरेका छन्। तर कसरी स्वीकार गरे होला? त्यो स्वभावले त दिँदैन, त्यो दम्भी स्वभावले त दिँदैन। त्यो स्वभाव कस्तो छ भन्दाखेरि नयाँ नेतृत्व विकास गर्नै नदिने, 77 जिल्लामा एकैचोटि जिल्ला अधिवेशनको उद्घाटन गर्ने। अध्यक्ष नेपालले जनताको जीवन परिवर्तन गर्नका लागि आफ्नो पार्टी स्थापना गरेको बताउनुभयो। उहाँले जनताको जीवनमा परिवर्तन ल्याउने गरी आचरण र व्यवहार देखाउन पनि पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनको परिणाम प्रतिकूल भए पनि त्यसको सामना गर्नका लागि तयार रहन नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। देशभरका जिल्लाका अधिवेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै अध्यक्ष ओलीले यस्तो निर्देशन दिएका हुन्। यो नै सत्ता गठबन्धनको अन्तिम प्रहार भएको भन्दै ओलीले आगामी निर्वाचनमा एमाले एक्लै भिड्न सक्षम रहेको दाबी गरे। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनको परिणाम आफूहरूका लागि प्रतिकूल आउन सक्ने बताउनु भएको छ। पार्टीको जिल्लाको अधिवेशनलाई शुक्रबार भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन पहिलेकै जनादेशलाई दुरुपयोग गरेर हुने भएकाले त्यसको परिणाम आफ्नो पार्टीको लागि प्रतिकूल हुन कुनै अनौठो नभएको बताएका छन्। उनले राष्ट्रिय सभाको निर्वाचन पार्टीका लागि अनुकूल नभए पनि आफ्नो पार्टी मुलुकको पहिलो शक्ति रहेको बताए। अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन मार्फत सत्तारूढ गठबन्धनले आफ्नो पार्टीलाई गर्ने अन्तिम प्रहार भएको समेत बताए। त्यो प्रहारबाट नआत्तिन र जनतामा भ्रम पर्न नदिन अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। विभिन्न प्रकारका व्यवस्थापन, साथीहरूले सुन्नुभएको छ, व्यवस्थापनका नाउँमा विभिन्न व्यक्तिहरूलाई विभिन्न प्रवृत्ति भनेर त्यसलाई सम्बोधन गर्ने नाउँमा सिटहरू बाँडेका पनि थियौँ। ती कुराहरूलाई हतियार बनाएर, तिनलाई आधार बनाएर हिजो हाम्रो शक्तिको आधारमा बनाइएका, अहिले यो जनता मतदाता होइन, पहिले नै निर्वाचित प्रतिनिधिहरू मतदाता हुने अवस्थामा निर्वाचित पहिलेकै जनमतबाट, हाम्रो बेग्लै परिस्थितिको जनमतबाट जो निर्वाचित भएका थिए तिनीहरूलाई नै एउटा बिगार्ने, भत्काउने स्थितिबाट र प्रतिक्रियावादीसँग साँठगाँठ गरेर कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट आन्दोलनभित्रैबाट सखाप पार्ने उद्देश्यका साथ केही तत्त्वहरू लागे। मैले तिनको नाम भनिरहनु पर्दैन। अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले एक्लै सत्तारूढ गठबन्धनसँग भिड्न सक्षम रहेको दाबी गरे। उनले असंवैधानिक तरिकाले वर्तमान सरकार बनेको दाबी गर्दै मतदानको माध्यमबाट हटाउन आम जनतालाई अपील पनि गरे। उनले संसदबाट नभई अन्यत्रैबाट बनेको सरकारलाई करिब 3 करोड नेपाली जनताले आगामी निर्वाचनमा मतपत्रको माध्यमबाट अन्त्य गर्नुपर्ने बताए। अध्यक्ष ओलीले जनताले एमाले नेतृत्वको सरकारको प्रतीक्षा गरिरहेको भन्दै सोही अनुसार निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। संसदले त सरकार परिवर्तन भएकै थाहा पाएन। जुन संसदले सरकार परिवर्तन गर्ने, सरकार निर्माण गर्ने, सरकार परिवर्तन गर्ने, प्रधानमन्त्री नियुक्त गर्ने, नियुक्तिका लागि सिफारिस गर्ने, सरकार गठन गर्ने काम जहाँ संसदले गर्छ त्यो संसदले प्रधानमन्त्री हटाइएको, अर्को प्रधानमन्त्री नियुक्त गरिएको, अर्को प्रधानमन्त्रीले शपथ ग्रहण गरिसकेको, यी सबै कुरा संसदले थाहा पाएन।
संसदले एकैचोटि विश्वासको मत लिने ड्रामामा सरिक हुन बाध्य भयो। त्यो एउटा ड्रामा थियो, असंवैधानिक क्रियाकलापबाट जन्मिएको अस्वस्थ ड्रामा थियो त्यो। म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, यस्ता ड्रामाहरूलाई आगामी दिनमा अन्त्य गर्नुपर्दछ। हामीले म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, जनताको अदालतले यस्ता कुराहरूको सही फैसला दिनुपर्दछ, सामूहिक फैसला दिनुपर्दछ। अध्यक्ष ओलीले नर्सिङ कलेजहरू हटाउने, हरेक ठाउँलाई पार्टीको भर्ती केन्द्र बनाउने काम सरकारले गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गरे। गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालय अन्तर्गतका 9 देखि 5 बजेसम्म खुल्ने सरकारी सङ्घ संस्थाहरूका कर्मचारीहरूलाई खाजा भत्ता उपलब्ध गराउन पहल गरिरहेको बताउनु भएको छ। गृह मन्त्रालय मातहतको नेपाल निजामती कर्मचारी युनियनको 8औं विभागीय अधिवेशनका क्रममा गृहमन्त्री खाँडले मन्त्रालय अन्तर्गतका 9 देखि 5 बजेसम्म खुल्ने सरकारी सङ्घ संस्थाहरूका कर्मचारीहरूलाई खाजा भत्ता उपलब्ध गराउन अर्थ मन्त्रालयसँग पहल गरिरहेको बताउनु भएको हो। उहाँले सरकारी कार्यालयहरूमा काम गर्ने अवधि बढाएपछि ओभरटाइमको पैसा दिन नसके पनि खाजा खाने व्यवस्था मिलाउनु पर्ने बताउनु भयो। उहाँले हाल नागरिकता ई पासपोर्टका लागि लाइन रहेको सन्दर्भमा केही जिल्लाहरूले कार्यालयको समयावधि बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म बढाएको बताउनु भयो। 10 देखि 4 सम्मको हाम्रो कार्यावधिलाई उहाँहरूले आफैले 9 देखि 5 बनाइदिनु भएको छ कि अब कतिपय ठाउँमा 10 देखि 4 पर्ने ठाउँमा 9 गराइदिनु भएको छ। त्यो हेर्दाखेरि सजिलो छ होइन। अब 10 बजे पुग्नलाई 9 बजे खाना खानु पर्यो भने 9 बजे पुग्नलाई 8 बजे खाना खानु पर्यो। कतिपयले 4 लाई पहाडी अलिकति तान दिएर 5 गराइदिनु भएको छ। र अहिले अर्थ मन्त्रालयसँग हामीले कुरा गरिरहेका छौँ। अर्थ मन्त्रालयले राम्रो प्रस्ताव हो भनेको छ, तर सहमति दिइसकेका छैन। कम्तीमा पनि हामीले काम गर्ने समयावधि बढाउँदाखेरि सुरक्षा निकायहरूलाई, गृह मातहतका चाहिँ निकायहरूलाई ओभरटाइम नदिए पनि कम्तीमा खाजा खाने भत्ता दिनुहोस्। गृहमन्त्री खाँडले कर्मचारीहरूलाई सरकारले सुविधा नदिए वा सरकार जनताप्रति उत्तरदायी हुन नसके कर्मचारीहरूले सरकारलाई सचेत गराउनु पर्ने बताउनु भयो। उहाँले सरकार र सरकारी कार्यालय सबैको साझा भएकाले सबैको सद्भाव हुने किसिमले काम गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिनुभयो। गृहमन्त्री खाँडले सरकारले गरेका काममा सुझाव र प्रतिक्रिया दिने काम कर्मचारीहरूको भएकाले जनताको माग बुझेर सरकारलाई दबाब दिन पनि आग्रह गर्नुभयो। सरकारले कर्मचारी र कर्मचारीले सरकारलाई गाली गलौज गरेर मात्रै देशको विकास नहुने भन्दै भएका समस्याको समाधान गरेर अघि बढ्नुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले एमालेलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। एमाले रूपन्देहीको 9औं जिल्ला अधिवेशनलाई आज भैरवामा सम्बोधन गर्दै नेता पौडेलले आफ्नो पार्टी नेपाली जनताले विश्वास गरेको पार्टी भएकाले कदापि कमजोर नहुने दाबी समेत गर्नुभयो। विभिन्न राजनैतिक षड्यन्त्र र केही प्राविधिक कारणले एमाले प्रतिपक्षमा रहे पनि सधैँ जनताको साथमा र मनमा एमाले रहेको बताउनु भयो। सेवा गर्ने जे जस्ता कामहरू भएका थिए ती प्रयासबाट हामीले निष्फल असफल तुल्याउँदै अगाडि बढिरहेका छौँ। यसै सिलसिलामा म यहाँहरूका सामनेमा म स्मरण गर्न चाहन्छु। हामीले हाम्रो पार्टीलाई सडकमा पछार्ने जुन कोसिस भएको थियो, चुनाव चिन्हविहीन पार्टी, राजनीतिक मान्यता प्राप्त नभएको त्यस खालको पार्टी, राष्ट्रिय मान्यता प्राप्त गर्ने हैसियत गुमेको पार्टीका रूपमा हामीलाई पछार्ने जुन खालको कोसिस भएको थियो, ती कोसिसहरूलाई चिर्दै हामी अगाडि बढिएका छौँ। फेरि पनि आजका मितिसम्म आइपुग्दा हाम्रा विरुद्ध जुन प्रकारको प्रहार भइरहेको छ, जुन प्रकारको षड्यन्त्र भइरहेको छ, जुन प्रकारको आक्रमण भइरहेको छ, ती सबै प्रहार, षड्यन्त्र र आक्रमणहरूलाई हामीले परास्त गरिरहेका छौँ र नेकपा एमालेलाई
विचारका हिसाबले संगतिपूर्ण विचार बोकेको, क्रान्तिकारी विचार बोकेको, जनताको राष्ट्रको पक्षमा विचार बोकेको परिवर्तनको संवाहक शक्तिका रूपमा हामीले नेकपा एमालेलाई यसको यो पहिचानलाई हामीले सुरक्षित राख्दै अगाडि बढेका छौँ। पौडेलले एमाले र एमालेको जीवनमा अहिले राजनीतिक सङ्कट आएको भए पनि सङ्कट सहजै समाधान भएर जाने विश्वास व्यक्त गर्नुभयो। साथै उहाँले आम जनताले पार्टीप्रति गरेको विश्वासलाई अझ प्रगाढ बनाउनु पर्नेमा जोड दिनुभएको थियो। नेकपा एमालेका सचिव एवं प्रदेश 2 का इन्चार्ज रघुवीर महासेठले वर्तमान सरकार अपवित्र गठबन्धनबाट निर्माण भएको बताउनु भएको छ। पार्टीको 9औं सप्तरी जिल्ला अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले यो सरकार अदालतको परमादेश र अपवित्र गठबन्धनबाट बनेको बताउनु भएको हो। उहाँले अहिले पनि नेकपा एमाले संसदमा सबैभन्दा ठूलो पार्टी रहेको भन्दै साना दलहरूले स्वार्थवश गठबन्धन गरी बनाएको सरकारबाट समस्या समाधान हुन नसक्ने दावी गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कम्युनिस्ट आन्दोलन विरोधीको संज्ञा दिँदै उहाँले आफ्नो निहित स्वार्थका लागि कांग्रेससँग गठबन्धन गरेको आरोप लगाउनुभयो। कम्युनिस्ट आंदोलन नहीं चाहिए। आज के दिन में दोनों आदमी कांग्रेस के भाई के रूप में काम कर रहा है, कांग्रेस के इशारा के रूप में काम कर रहा है। आ सबके एक बात हम प्रश्न पाई दी आई नेपाल में जे अदालत के निर्णय अनुसार परमादेश अनुसार जे आई शेर बहादुर देवपाल जी देश के प्रधानमंत्री भेल छे। यह परमादेश आज तक के संसार के इतिहास में कोनो देश में नहीं भेल छले। जनता से निर्वाचित सरकार के गिराका परमादेश से बनाल सरकार के कर मजबूत करे वाला माधव कुमार नेपाल और प्रचंड जे अपना के कहे छे कम्युनिस्ट के क्रांतिकारी नेता छी, एमे कोनो सत्यता नहीं छे। महासेठले मुलुकको समस्या समाधान गर्नका लागि नेकपा एमाले मात्र सक्षम रहेको दावी समेत गर्नुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालले सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्न माग गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेलाई ज्ञापन पत्र बुझाएको छ। आज युवा संघले मन्त्रालयमा सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग भएकाले त्यसतर्फ सचेत रहन भन्दै मन्त्री आलेलाई ज्ञापन पत्र बुझाएको हो। युवा संघ नेपालका केन्द्रीय अध्यक्ष नरेश शाहीले पछिल्लो समयमा नारायण हिटी दरबार संग्रहालयको जग्गा तथा पशुपति क्षेत्र विकास कोषको धर्मशाला बतास ग्रुपले व्यावसायिक प्रयोजनका लागि दुरुपयोग गरेर स्थायी संरचना बनाइरहेकोले यो स्वीकार्य हुन नसक्ने बताउनुभयो। लागि दुरुपयोग गरेको र यसका साथै देशका अन्य विभिन्न स्थानहरूमा पनि राज्यलाई प्रभावित पारी सार्वजनिक जग्गा दुरुपयोग गरी रहेको विषयमा संघको गम्भीर ध्यानाकर्षण भएको छ। ऐतिहासिक स्थल नारायण हिटीलाई संरक्षण गर्नु हामी सबैको दायित्व हो। यो महत्त्वपूर्ण इतिहास बोकेको क्षेत्र एउटा व्यावसायिक समूहले होटल रेस्टुरेन्ट सञ्चालन गर्ने कुरा कदापि स्वीकार्य हुन सक्दैन। मित्र राष्ट्र भारतले पशुपतिको दर्शनमा आउने तीर्थालु तथा धार्मिक पर्यटकको सुविधाको लागि निर्माण गरेको धर्मशाला व्यावसायिक प्रयोजनका लागि भाडामा दिने कुरा लज्जाको विषय हो। सामान्यतः सरकारी सार्वजनिक जग्गामा स्थायी संरचना निर्माण गर्न मिल्दैन, तर पनि नारायण हिटी र पशुपति क्षेत्रको उक्त धर्मशालामा स्थायी संरचना निर्माण गर्ने तथा नारायण हिटीका महत्त्वपूर्ण तथा दुर्लभ सम्पदाहरूको विनाश गरिएको छ। अध्यक्ष शाहीले ऐतिहासिक एवं धार्मिक सार्वजनिक स्थलहरूको दुरुपयोग रोक्न सरकारसँग माग गर्दै ऐतिहासिक स्थल नारायण हिटीको भाडा सम्झौता खारेज गरी सरकारको पूर्ण संरक्षणमा राख्न र भाडामा लगाइएको अन्य सार्वजनिक जग्गाको छानबिन गर्न पनि आग्रह गर्नुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि नेपालमा थप 24 जनामा ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि। सबै अस्पताललाई तयारी अवस्थामा रहन स्वास्थ्य मन्त्रालयको आग्रह। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र गतिमा बढ्दै हल्का रूपमा नलिन WHO को चेतावनी। र पहिलो संस्करणको केटीएम रन प्रतियोगिता माघ 15 गते हुँदै 10 किलोमिटर दूरीको दौडको विजेतालाई ट्रफी सहित 1 लाख पुरस्कार। सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 968 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 262 जना कोरोना संक्रमण मुक्त भएका छन्। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 968 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR र एन्टिजेन गरी 14,971 परीक्षणमा 968 जनामा संक्रमण पुष्टि भएको हो। शुक्रबार 540 जनामा संक्रमण पुष्टि भएकोमा एकै दिन संक्रमितको संख्या 400 भन्दा बढी थपिएका हुन्। मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 262 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5741 रहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा 284, ललितपुरमा 62, मोरङमा 29, भक्तपुरमा 23, चितवनमा 20, दाङमा 15, कास्कीमा 13, धनुषामा 10, सुनसरीमा 9, काभ्रे र कैलालीमा 8 जनामा संक्रमण पुष्टि भएको छ। नारायणहिटी दरबार संग्रहालयभित्र सस्तोमा रेस्टुरेन्ट सञ्चालन गर्न थाल्दा विवादमा तानिएको बतास समूहको अर्को तथ्य उजागर भएको छ। बतास समूहले मनोमानी ढङ्गबाट पशुपति क्षेत्र विकास कोष मातहतको धर्मशाला वरपरको जग्गा प्रयोग गर्दै आएको उजागर भएको हो। विकास कोषको अनुमति बिना बतास समूहले धमाधम सभा हल निर्माण गरिरहेको छ। के छ त वास्तविकता? अमृत ढकालको रिपोर्ट। सामान्यतः धर्मशाला टाढाबाट आउने तीर्थयात्रीहरूलाई खान र बस्नको सुविधा होस् भनेर सर्वसाधारणका लागि बनाइन्छ। सरकार र दाताहरूले धर्मशालामा करोडौं रुपैयाँ बराबरको सहयोग गरेका हुन्छन्। यस्तै देशको 4 धाम मध्येको एक धाम मानिने पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने तीर्थयात्रीहरूलाई घाँस र बाँसको सहज होस् भनेर तिलगङ्गामा धर्मशाला बनाइएको छ। पशुपतिनाथ आउने तीर्थयात्रीहरूलाई समस्या हुने भएपछि भारतले धर्मशाला बनाउन नेपाललाई सहयोग गरेको थियो। 2075 साल भदौ 15 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई धर्मशाला हस्तान्तरण गरे। यही नेपाल भारत मैत्री धर्मशालामा अहिले बतास समूहले होटल आनन्द चलाइरहेको छ। सामान्यतः धर्मशालामा बस्नेहरूलाई शुल्क तोकिएको हुँदैन। बास बसेपछि कसैले मन लागे जति दान दिएर जान्छन्, नसक्नेले निशुल्क सेवा पनि लिन पाउँछन्। तर तिलगङ्गाको धर्मशालामा बसे बापत तीर्थयात्रीहरूले तारे होटलमा जस्तै शुल्क तिर्नुपर्छ, जहाँ बस्नेले खाना बाहेक नै एउटा कोठाको भ्याट र सेवा शुल्क बाहेक 5500 रुपैयाँसम्म तिर्नुपर्छ। भ्याट र सेवा शुल्क सहित तीर्थयात्रीहरूले रु 7000 सम्म तिर्नुपर्छ। जबकि पशुपति क्षेत्र विकास कोष र बतास फाउन्डेसन बीच एउटा कोठाको अधिकतम 2900 सम्म लिन सकिने भनेर सम्झौता भएको थियो। हामीसँग गरिएका सम्झौता अनुसार त्यहाँको रेट चाहिँ अप्टिमम सबभन्दा भिआइपी धर्मशालाको रूम लिँदाखेरि चाहिँ 2900 अप्टिमम रेट तोकिएको छ र मध्यम खालको सिंगल कोठा लिँदाखेरि 1000 रुपैयाँ तोकिएको छ र ग्रुपमा सिंगल बेड हलमा लिँदाखेरि चाहिँ 350 रुपैयाँ पर बेड तोकिएको छ। तोकिए भन्दा बाहिर गएर सेवा शुल्क लिए बतास फाउन्डेसनलाई कारबाही गर्ने कोषले चेतावनी दिएको छ। त्यो त अब सम्झौताभन्दा विपरीत गएका पक्षहरू छन् भने, सम्झौताभन्दा फरक तरिकाले काम गरिएको अवस्था छ भने त पक्कै पनि त्यो कारबाहीको भागीदार हुन्छ नि।
धर्मशाला तारे होटल जस्तो मात्र बनेको छैन, यहाँ बतास समूहको निजी कार्यालय र अधिवक्ताको कार्यालय रहेको समेत खुलेको छ। बतास समूहले अहिले मनपरी ढङ्गबाट धर्मशालाको वरपर भएको खाली जग्गामा नयाँ सभास्थल समेत बनाएको छ। यद्यपि यस विषयमा होटल प्रशासनले भने कुनै पनि प्रतिक्रिया दिन चाहेन। यस विषयमा पशुपति क्षेत्र विकास कोष समेत अनभिज्ञ रहेको छ। त्यो हामीलाई जानकारी नभएको विषय भयो। अफिसहरू राखेको विषय वा हलहरू बनाएको विषय त्यो चाहिँ हामीलाई जानकारी नभएको विषय हुनाले हामीले यसमा खासै अहिले हेरेका छैनौँ। यस विषयमा न त पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा नै बोल्न चाहेका छन्। आफू गत भदौमा मात्र नियुक्त भएकाले यस विषयमा आफू अनभिज्ञ रहेको थापाले बताएका छन्। बतास फाउन्डेसन यही फाउन्डेसन हो जसले नारायण हिटी दरबार सङ्ग्रहालयभित्र सस्तोमा जग्गा भाडामा लिएर रेस्टुरेन्ट बनाउन लाग्दा विवादमा तानिएको छ। यो समूहले पशुपति क्षेत्र विकास कोषसँग 19 रोपनी जग्गा र त्यसमा रहेको करिब 34 करोड लागतको 88 कोठे धर्मशाला होटल भाडामा लिएको हो। 2076 साल वैशाख 30 गते वार्षिक रु 1,05,41,000 भाडा तिर्ने गरी बतास फाउन्डेसनले 15 वर्षको लागि धर्मशाला भाडामा लिएको थियो। भाडामा लिने पक्षले 2076 साल भाद्रदेखि 2077 साल असाढसम्म 11 महिनाको भाडा रु 96,63,000 बुझाउनु पर्नेमा रु 52,71,000 मात्र बुझाएकाले रु 43,92,000 लिन बाँकी रहेको महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। लिन बाँकी हिसाब जरिवाना सहित लिन महाशाखाले निर्देशन समेत दिइसकेको छ। तर हालसम्म पशुपति क्षेत्र विकास कोष मौन रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। सरकारले विदेश जाने तयारीमा रहेका नागरिकहरूलाई विद्युतीय राहदानीको नीति ल्याएको छ। जुन राहदानी बनाउनु अघि राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा बनाउनु पर्ने नियम छ। तर राष्ट्रिय परिचय पत्र वितरण प्रक्रिया व्यवस्थित नहुँदा सेवाग्राहीले निकै शास्ति भोग्नु परेको छ। नरेन्द्र महताराको रिपोर्ट। यो दृश्य जिल्ला प्रशासन कार्यालय काठमाडौँ परिसरको हो। कार्यालय परिसरमा मध्यरातदेखि नै यस्तो लाइन सुरु हुन्छ। यो लाइन केका लागि होला पक्कै पनि तपाईलाई कौतूहलता लाग्न सक्छ। हामी तपाईलाई यसबारे जानकारी दिनेछौँ। यो लाइन राष्ट्रिय परिचय पत्र लिनेहरूको हो। यो छ नि यहाँ बागमती प्रदेशको छ नि भक्तपुर, ललितपुर, काठमाडौँ भनेको छैन। सरकारले विदेश जाने तयारीमा रहेका नागरिकहरूलाई विद्युतीय राहदानीको नीति ल्याएपछि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले परिचय पत्रका लागि काठमाडौँ उपत्यकामा 3 स्थान तोकेको छ, जसमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट बागमती प्रदेशका ललितपुर र भक्तपुर बाहेक प्रदेश 2 सहितका सबै जिल्लाहरूका सेवाग्राहीले परिचय पत्र पाउनेछन्। तर परिचय पत्र वितरण प्रक्रिया व्यवस्थित नहुँदा सेवाग्राहीहरूलाई मध्यरातीदेखि नै लाइन बस्नुपर्ने बाध्यता छ। कहिलेकाहीँ त मध्यरातदेखि नै लाइनमा बसे पनि परिचय पत्र नपाई खाली हात फर्कनु पर्ने बाध्यता छ। मैले यो राष्ट्रिय परिचय पत्र बनाउन लागि चाहिँ अस्ति 3 गतेदेखि 3 जोडी भयो, 4 जोडी भयो जोडी आएको चाहिँ। त्यतिखेर चाहिँ पहिला बिहान 4 बजे उठेर आएको, त्यतिखेर टोकन पाएन। अर्को जोडी 5 बजे उठेर आयो, फेरि टोकनै बाँडेन। के भन्यो भने अब बाँड्दैन, यो सक्यो भनेर हामीले लखाडिदियो। त्यो दिन चाहिँ अब किन भनेर निस्केर गयो हामी। आज चाहिँ धेरै नै हामी दुःख भोग्यो कि 2 जोडी त झडाउनै भयो गेटमा। परिचय पत्रका लागि प्रशासन कार्यालयका कर्मचारीहरूसँग बुझ्दा कर्मचारीहरू उल्टै झर्कने गरेको सेवाग्राहीको गुनासो छ। राष्ट्रिय परिचय पत्र लिनको लागि चाहिँ नि मान्छेहरूलाई अब एउटा कामले रोकिन भएन हो, किन भन्नु न यसरी लाइन उभ्याउनु भएन, सरकारी जस्तो गरेर हेप्नु हुँदैन। त्यो अहिले झ्यालमा कति हेप्नु भयो क्या उहाँहरूले। हामी त गर्दैनौँ यस्तो काम, बन्द भइसक्यो भन्नुहुन्छ। बन्द भएपछि झ्याल ढोकाबाट बन्द गर्नुपर्छ। सरकारी काम त 5 बजीसम्म खुल्नुपर्छ नि त। मान्छे इमर्जेन्सीको लागि आएको हुन्छ, अनि उनीहरूले कति ठाउँमा काम बितेर आएको हुन्छ होइन। अब हामीलाई त इक्जाम दिनलाई हतार भएर आयो नि त। उनीहरूले पनि त सोच्नु पर्यो नि त। यहाँ त्यो सोच्दैनन् क्या। यहाँ मान्छे भयो भने आफ्नो मान्छे भयो भने छिटो निस्किन्छ, न त निस्किँदैन। त्यही भइरहेछ क्या। यता राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग पनि राष्ट्रिय परिचय पत्र वितरण प्रक्रिया व्यवस्थित हुन नसकेको स्वीकार गर्छ। र पछिल्लो समयमा भिड चाहिँ कसरी भयो भनेदेखि मक्सिर 1 गतेदेखि राहदानी बनाउनको लागि राष्ट्रिय परिचय पत्र नम्बर पनि राख्ने जुन एउटा बाध्यकारी व्यवस्था भयो। र राहदानी विभागले पनि सुरुमा चाहिँ काठमाडौँ उपत्यकाबाट मात्रै ई सेवा सुरु गर्यो। अरू जिल्लाहरूमा चाहिँ ई सेवा ई पासपोर्ट चाहिँ नहुँदाखेरि
नेपालको सबै जिल्लाका व्यक्तिहरू पासपोर्ट बनाउनको लागि चाहिँ यो काठमाडौँ उपत्यकामा चाहिँ आउनुभयो र उपत्यकामा आइसकेपछि फेरि राजधानीमा चाहिँ निन भन्छौँ हामी, नेसनल आइडेन्टिटी नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर समेत आवश्यक पर्ने भएको हुनाले उहाँले त्यो नम्बर लिनुपर्ने भयो। त्यो नम्बर लिनको लागि उहाँहरू 77वटा जिल्ला प्रशासन कार्यालय, 17वटा इलाका प्रशासन कार्यालयमा जानुभएको भएपछि चाहिँ खास भिड हुने थिएन। तर उहाँहरू अब दुर्गम टाढाबाट आउनुभएको हुनाले आफ्नो जिल्लामा चाहिँ जान चाहनु भएन र सबै व्यक्तिहरूले चाहिँ उपत्यकामै त्यो सेवा लिन खोज्दाखेरि र राजधानी विभागको ई पासपोर्ट पनि अरू जिल्लाहरूमा विस्तार नभइसकेको अवस्थामा चाहिँ अलिकति भिडभाड भएको हो। विभागका अनुसार राष्ट्रिय परिचय पत्र वितरण चाँडै नै स्थानीय तहका वडाहरूबाट गर्ने तयारी भइरहेको छ। त्यसपछि यो समस्या समाधानतर्फ हुने विभागको दाबी छ। अहिले भिडभाड भएको हुनाले अति आवश्यक छैन भनेदेखि चाहिँ त्यसरी तपाईँ त्यो भिडभाड गर्न चाहिँ गइराख्न आवश्यक छैन। हाम्रो विवरण दर्ता अभियान चाहिँ यहाँको वडामै आउँछ अथवा हामीले भन्यौँ नि यो काठमाडौँ जिल्लाको त पालिकामै आउँछ। त्यो भएको हुनाले हतार छैन भनेदेखि अहिले भिडभाडमा किन बनाउनुहुन्छ, बिस्तारै चाहिँ हामी तपाईँकै वडामा आउँछौँ, तपाईँकै पालिकामा आउँछौँ। राष्ट्रिय परिचय पत्र नागरिकको पहिचान देखाउने प्रमाण हो र यो राज्यबाट बिना कुनै झन्झट नागरिकले पाउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ नरेन्द्र महताराको रिपोर्ट। सरकारले विदेश जाने नागरिकहरूका लागि विद्युतीय राहदानीको नीति ल्याएको छ। त्यसका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। तर परिचय पत्र वितरण प्रक्रिया भने सहज छैन। परिचय पत्र लिनका लागि नागरिकहरूले थुप्रै शास्ति भोग्नु परेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राष्ट्रिय परिचय पत्र वितरण प्रक्रिया सहज नहुनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। परिचय पत्र लिँदाखेरि चाहिँ हामीलाई यो जुन एकदम समस्या भइरहेको छ। किनभनेदेखि हामीले अब उहाँहरूले चाहिँ सही टाइममा चाहिँ इन्फर्मेसन दिएर लाइन बस्नु भनेको खण्डमा चाहिँ हामीलाई सहज हुन्थ्यो। तर चाहिँ हामीले 12 बजीसम्म लाइन बस्यौँ, तब पनि टोकन पाएनौँ। तर हेरौँ अब आज शुक्रबार हो, पाउन सकिन्छ कि सकिँदैन। तर म नेपाल सरकारलाई के भन्न चाहन्छु भने यो परिचय पत्र बनाउँदाखेरि सही इन्फर्मेसन दिनु होला र जस्तो अब हामीले चाहिँ आवेदन फर्म भर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ जस्तो भिजिट डेट, अफिस भिजिट डेट त्यो राखिदिनु भयो भने एकदम बेटर हुन्थ्यो। राति 8 बजीदेखि आएर बसेको, त्यही पनि हामीलाई चाहिँ यहाँनिर टोकन दिएको थिएन। तर आज हामीले चाहिँ अनि हाम्रो भोइसलाई चाहिँ उठाएर चाहिँ अनि बल्ल बल्ल यहाँनिर यो फ्री टोकन बिना नै हामीले भित्र इन्ट्री लिएको हो। अनि त्यसपछि त्यही हो। अनि समस्या त धेरै आइहाल्छ नि, रातभरि बस्नु परेको थियो चिसोमा, त्यही हो, गाह्रो भएको थियो फिजिकल्ली। एकदमै नराम्रो भयो सरकारको यो पोइन्ट चाहिँ। यसमा चाहिँ एकदम धेरै वर्कआउट गर्नुपर्छ सरकारले, त्यही हो। बिहानै आएको हो, अब 3 बजे बिहान त गाडी पनि पाउँदैन होइन, काम गर्ने गाडी चढेर आएको हो। अब बिहानै मान्छे बोलायो भने आउन त आउँछ, तर के चढेर आउँछ? साधन हुनु पर्यो नि, गाडी त्यति बिहान नै गाडी हिँड्नु पर्यो। यति मान्छे आउनलाई यति दुःख गरेर आएको छ, त्यो कुरा चाहिँ यहाँ बुझिरहेको छैनन् के। यहाँ अब आउँछन्, यहाँ गेटमा भन्छन् अब बाटो भएन, यो भएन, त्यो भएन भनेर त त्यहाँ पुलिसहरूले पनि कराएर हान्छन् होइन। अब त्यति मान्छेलाई त्यस्तो गऱ्यो भने त भएन नि, त्यो कुरा चाहिँ यहाँ बुझिदिनु पर्यो हाम्रो सरकारहरूले चाहिँ। भोगेको समस्या त यहाँ सारा जनताले भोगिरहेछ नि होइन। हामी 4-5 दिनदेखि आएर लाइनमा बसिरहेछौँ होइन। कि त उनीहरूले एउटा सर्टेन नियम बनाइदिनुपर्छ, उनीहरूले चाहिँ यतिसम्म सीमित टोकन हो अथवा चाहिँ आज चाहिँ यतिसम्म मात्रै लाइन बस्नुहोस् तपाईँहरू भनेर हो नि त। तपाईँहरूको 3-4 बजीसम्म लाइन बसिरहेको हुन्छ, आज हुँदैन भनेर फर्काइदिइसकेपछि जनतालाई त शास्ति भयो। काठमाडौँ हुनेहरूलाई त त्यति समस्या नहोला, तपाईँको तराईदेखि आएको छन् मान्छेहरू, सुदूरपश्चिमदेखि आएका छन्, त्यस्ता मान्छेहरूलाई त धेरै गाह्रो हो नि त। यो व्यवस्थित भएन, अब लाइन यस्तो छ होइन। अब कि स्कुल कलेजमा जानुपर्ने थियो, त्यहाँ गएर इन्फर्म गरिदिएको भए सजिलो हुन्थ्यो। अब यो कलेज छुट्टै इन्स्टिट्युट नगई यहाँ लाइनमा बस्नु पऱ्यो। 4 दिन भइसक्यो धाएको होइन। बिहान आयो, बेलुका फर्क्यो, काम भएन, फेरि अर्कोचोटि आयो, भएन। अब यस्तै छ, व्यवस्थित छैन। बिचमा को छिर्छन्, त्यहाँ 1-2 जना समातेर फेरि भित्र को छिर्छन्। अस्तिदेखि 4 दिन भइसक्यो यहाँ आएको होइन। अनि जहिले पनि अब अस्तिदेखि टोकन भनिरहेको थियो। 3 बजीदेखि टोकन लिन बसेँ, आज आएर फेरि टोकन चाहिँदैन भनेर भन्छन्।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका बाल शिक्षण सहयोगी कार्यकर्ताहरूले सरकारले घोषणा गरेको तलब सुविधा आफूहरूले नपाएको गुनासो गरेका छन्। नगरपालिका क्षेत्रभित्रका विभिन्न विद्यालयमा सञ्चालित बाल शिक्षण सहयोगी कार्यकर्ताहरूले सरकारले दिने भनेको तलब सुविधा स्थानीय तहबाट नपाएको गुनासो गरेका हुन्। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका सामुदायिक विद्यालयमा करिब 63 जना अस्थायी बाल शिक्षण सहयोगी कार्यकर्ता छन्। उनीहरूको भूमिका दैनिक 4 घण्टा ससाना बालबालिकासँग खेल्दै सिकाउने हो। तर त्यहाँका बाल शिक्षण सहयोगी कार्यकर्ताहरूको पीडा बेग्लै छ। समयभन्दा बढी काम गर्नुपर्ने बाध्यता र त्यसमाथि पनि सरकारले घोषणा गरेको तलब सुविधा नपाउँदा उनीहरू मारमा परेका छन्। यत्रो लामो हामीले यही बाल शिक्षामा निरन्तर भएर काम गर्यौं। हामी पनि यो नेपाल सरकारले हाम्रो पनि प्राविधिक स्तरको सम्मको तलब चाहिँ पुर्याइदियोस् र पुर्याउनु पर्छ भन्ने एउटा हाम्रो माग। सामुदायिक विद्यालयका बाल शिक्षण सहजकर्तालाई नेपाल सरकारले चालु आर्थिक वर्षबाटै लागू हुने गरी 15,000 रुपैयाँ पारिश्रमिक दिने घोषणा गरेको छ। तर उक्त सुविधा मध्ये आधा खर्च स्थानीय तहले व्यवस्थापन गर्नुपर्ने उल्लेख छ। सरकारले घोषणा गरेको सुविधा मध्ये 8,000 रुपैयाँ केन्द्र सरकारले दिँदै आएको छ भने त्यसमा स्थानीय तहले 2,000 रुपैयाँ थप गरेर दिने गरेको छ। तर बाल शिक्षण सहजकर्ताहरूले भने सरकारले घोषणा गरेको सबै रकम आफूहरूले नपाएको बताएका छन्। अहिलेसम्म हामीले यो गत साउनबाट सङ्घले 8,000 दिएर नगरपालिका हामीलाई रु 2,000 थपो 10,000 पायौँ र हामीले भनेको चाहिँ राज्यले तोकेको अर्थमन्त्रीज्यूले घोषणा गर्नुभएको स्थानीय सरकारले दिनुपर्ने 7,000 र सङ्घबाट आउने 8,000 रु 15,000 को हाम्रो माग हो। र महँगी भत्ता त्यही स्कुलमा काम गर्ने अस्थायी शिक्षकहरूले पाउँदा त्यही स्कुलमा काम गर्ने सरकारले किन पाउँदैन र महँगी भत्ता पनि हामीलाई चाहियो भन्ने माग हो। सरकारले घोषणा गरे बमोजिमको तलब सुविधा पाउनुपर्ने माग गर्दै नगरपालिका कार्यालय पुगेका बाल शिक्षण सहजकर्ताहरूलाई नगरपालिकाले केन्द्र सरकारलाई समेत ध्यानाकर्षण गराउन आग्रह गरेको छ। नगरपालिकाका प्रमुख मोहन कुमार श्रेष्ठले केन्द्र सरकारले निर्णय गर्ने तर बजेट नपठाउने गर्दा समस्या आएको बताए। तपाईहरुले संघीय सरकारले दबाब दिनु पर्यो। हामी त संघीय सरकारले स्थानीय तहलाई पठाएको रकमबाट दे भन्यो भनेदेखि त्यो स्वतः दिन सकेका छौँ। उनीहरू के छ भन्दाखेरि निर्णय गर्ने बजेट नदिने। हामीले निर्णय जति गर्यौं त्यो बजेट हामीले दिउँ तपाईहरुलाई। जिल्लाका 8 स्थानीय तहमध्ये केही स्थानीय तहले केन्द्र सरकारले पठाउने बजेटमा थप गरेर सरकारको घोषणा बमोजिमकै तलब सुविधा दिँदै आएको छ। तर सिद्धिचरण नगरपालिकामा भने उक्त निर्णय कार्यान्वयन नभएको भन्दै बाल शिक्षण सहजकर्ताहरूले यसअघि पनि बारम्बार नगरपालिकाको ध्यानाकर्षण गराउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। बेमौसमी वर्षाले बर्दियाका किसानको धानबालीमा पुर्याएको क्षतिको राहतमा ढिलाइ भएको पाइएको छ। बेमौसमी वर्षाका कारण धानबालीमा क्षति पुगेका किसानलाई राहत उपलब्ध गराउने मापदण्ड 2078 निर्माण भए पनि पालिकाहरूले अझै तथ्याङ्क सङ्कलन गरी सिफारिस गर्न नसक्दा राहतमा ढिलाइ भएको हो। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। अन्नका लागि उर्वर भूमि मानिने बर्दियामा धान भित्र्याउने बेलामा बेमौसमी वर्षा सहितको बाढीले नष्ट गरेको थियो। हावाहुरी सहित आएको बाढी तथा पानीले बर्दियाका किसानले लगाएको हजारौं हेक्टरको धानबाली लगायत अन्नबाली नोक्सान भएको थियो। नोक्सानी बेहोरेका कृषकका लागि सरकारले राहत एवं क्षतिपूर्ति दिने भने पनि करिब 3 महिना पुग्न लाग्दा समेत राहत नपाउँदा कृषकले राहत पाउने वा नपाउने भन्ने अन्यलमा रहेका छन्। त्यो त पाएको छैन हामीले। अनि 3.5 बिघा अनि अर्काको बटाइया जोत्छौँ। त्यसपछि अनि त्यसमा यो एकजना अनि जिम्मेदारको चाहिँ 1 बिघामा 10 कट्ठा भयो नोक्सानी। अनि त्यसमा पटक पटक फारम भरायौँ अनि अझैसम्म हामीले पाएको छैनौँ। अनि एउटा एकजना जिम्मेदारको 1.5 बिघा जोत्यौँ त्यसमा 4 कट्ठा नोक्सानी भयो।
अनि त्यसलाई पनि अनुगमन धेरै अनि गाउँका मानिसहरू गए धेरै अनि हेरे, त्यहाँ फारम पनि भरे अनि अझैसम्म हामीले यहाँ क्षतिपूर्ति केही पनि पाएको छैनौँ अनि त्यसको लागि धेरै हामी किसानहरू पीडित छौँ। सारा धान और केला, आलू, तोरी सब चला गया, नष्ट हो गया। और हमरे लोगन के जिए वाला तो वही गल्ला जो कि सब पूरा लगातार तलातल पानी से डुबान पड़ गया, कुछ काटा पड़ा रहा है, कुछ हवा से पहुड़ गया, पानी बरसा सब चला गया। शेर बहादुर देवबा आए, भाषण किहिन आपका तत्काल देवे। आज तक के हम लोग जाए थे पूछी थे, कोई सुनवाई नहीं। हाँ मिली, अरे कब मिली का साल 2 साल बाद मिली कि 10 साल बाद मिली, कब मिला थे कोई पता ही नहीं। बेमौसमी वर्षाले बर्दियामा लगाइएको करिब 35,000 हेक्टर धान बाली नोक्सान भएको थियो। बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा स्थलगत निरीक्षणमा आएका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि नागरिकको पीडामा मलम लगाउने काममा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता गरेका थिए। तर किसानले पाउनु पर्ने राहत यतिका समय बित्दा पनि पाउने वा नपाउने भन्नेमै अन्यल हुनुपर्दा किसान निराश बनेका छन्। कृषकले राहतका लागि पालिकामा फारम भरेको 2 महिना भन्दा बढी भए तापनि अहिलेसम्म राहत पाएका छैनन्। कृषिमै आश्रित किसानहरू ऋण लिएर गहुँ र तोरी लगाएको तर अझै पनि धान नोक्सानीको राहत नपाएको गुनासो गरे। बिना मौसमी पानी बरसा हमारे लोगन के धान 31 कट्ठा हमारा धान आए, 30 कट्ठा 16 धूर जमीन धान काटा पर रहा है, मंजूर लगा कटाए हम लोग काटे लड़का बच्चादार और सब धान पानी गिरा, सब बहेगा, वही में जामेगा धान, एक दाना ना ला पाए। और जब प्रधानमंत्री बर्दिया में आवे के कहिन कि हम आए के बहुत जल्दी से यही मैं ये तुम्हारा लोगन के क्षति जौन है आरत वो दी जाई, तो वो अभी नहीं मिला। हम लोग सहारा लगाए फिर गेहूं सेहूं लावा गा है, इधर उधर से मजदूरी मेहनत कई कोई ऋण काढ़ी कही हन, वो गेहूं बोवा गा है। धानबालीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्तिक 11 र मंसिर 2 गते बसेको मन्त्री परिषदको बैठकले समेत निर्णय गरी बेमौसमी वर्षाका कारण धानबालीमा क्षति पुगेका किसानलाई राहत उपलब्ध गराउने मापदण्ड 2078 समेत स्वीकृत भइसकेको छ। सरकारले कृषकका लागि राहत उपलब्ध गराउने कार्यविधि समेत निर्माण गरिसकेको छ। तर स्थानीय पालिकाहरूले क्षतिको तथ्याङ्क संकलन गरी प्रशासनलाई सिफारिस गर्न ढिलाइ गरेको प्रशासनको भनाइ छ। यहाँ सिफारिस आइसकेपछि हामीले निर्णय गर्नुपर्ने हो, आइसकेको छैन। हामीले निकै प्रयास गरिरहेका छौँ र अहिलेसम्म आएको छैन र मलाई लाग्छ अब आउने बित्तिकै हामी त्यसको मूल्य निर्धारण गर्छौँ, समर्थन मूल्य निर्धारण गर्छौँ र सम्बन्धित कार्यालयमा पठाउँछौँ र सम्बन्धित किसानको खातामा जान्छ। यो हाम्रो प्रक्रियाभित्रै छ र तदारुकताका साथ यो अगाडि बढेको छ। पालिकाहरूमा पनि अहिले यो विषयमा चाहिँ काम भइरहेको छ, सकेसम्म छिटै हुन्छ। अब यसलाई अहिले अब किसानका कुराहरूलाई लिएर टीका टिप्पणी पनि भएको छ। नेपाल सरकारले ढिला गरेको छ, के गरेको छ भन्ने कुराहरू पनि सुनिन्छ। त्यसो होइन, सरकारले समयमै निर्णय गरेको छ। सरकारको निर्णयलाई हामीले कार्यान्वयन गर्ने क्रममा यो प्रक्रियामा रहेको छ र छिटोभन्दा छिटो टुङ्गो लगाउने तयारीमा हामी छौँ। बेमौसमी वर्षाका कारण धानबालीमा क्षति पुगेका किसानलाई राहत उपलब्ध गराउने मापदण्ड 2078 सम्बन्धी बनेको कार्यविधिमा 3 किसिमको प्रावधान राखिएको छ। 10 कट्ठासम्म धान लगाएकालाई साना किसान भनी नोक्सानी भएको लागतको 65% क्षतिपूर्ति दिने, 3 बिघासम्म खेती गरेका किसानलाई मध्यम कृषक भनी लागतको 35% दिने भनिएको छ। सोभन्दा बढी धानबाली लगाएकालाई ठूला कृषकका रूपमा लागतको 20% सम्म क्षतिपूर्ति उपलब्ध गराइने कार्यविधिमा उल्लेख गरिएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि।
कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र गतिमा बढ्दै हल्का रूपमा नलिन WHO को चेतावनी। र पहिलो संस्करणको KTM रन प्रतियोगिता माघ 15 गते हुँदै 10 किलोमिटर दूरीको दौडको विजेतालाई ट्रफी सहित 1 लाख रुपैयाँ पुरस्कार। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट तीव्र रूपमा फैलिरहेको बताएको छ। तीव्र गतिमा फैलिरहेको कोरोना संक्रमणले विश्वभरका स्वास्थ्य सेवामा दबाव बढेको WHO का प्रमुख डाक्टर टेड्रोस गेब्रेयससले बताएका छन्। एक पत्रकार सम्मेलनमा टेड्रोसले ओमिक्रोन डेल्टा भेरिएन्ट भन्दा कम गम्भीर देखिन सक्ने तर यसलाई हल्का रूपमा नलिन चेतावनी दिएका छन्। उनले कोरोना विरुद्धको खोप लगाएकाहरूमा ओमिक्रोन भेरिएन्ट डेल्टा भन्दा कम खतरनाक देखिने भए पनि यसलाई हल्का रूपमा लिन नहुने बताएका छन्। उनले ओमिक्रोनका कारण पहिलेका भेरिएन्ट जस्तै संक्रमितहरू अस्पतालमा भर्ना भइरहेको स्मरण गराउँदै कोरोना संक्रमणको सुनामी तीव्र गतिमा बढ्दै गएकाले स्वास्थ्य सेवामा दबाव बढिरहेको बताएका छन्। हाल विश्वभरका अस्पतालहरूमा अहिले भिड बढिरहेको छ। अमेरिकामा तीव्र गतिमा फैलिरहेको यो भेरिएन्ट भारतमा पनि रातारात दोब्बर तीव्र गतिमा बढिरहेको छ। समाचारमा अब पालो अर्थ समाचारको। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सहकारीहरूले पछिल्लो समय सहकारीले ऐन विपरीत बढाएको ब्याज दर घटाउनु पर्ने बताउनु भएको छ। उहाँले सहकारीको ब्याज दर घट्दा घट्ने र बढ्दा बढ्ने भन्दा पनि नेपालमा बढ्दा बढाउने तर घट्दा नघट्ने प्रचलन रहेको बताउनुभयो। एक रिपोर्ट। नेपाल सहकारी पत्रकार समाज CJN-को 11औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री श्रेष्ठले सहकारीहरूले पछिल्लो समय सहकारी ऐन विपरीत ब्याज दर बढाएकाले सहकारीको मूल मर्म अनुसार जाने हो भने ब्याज दर घटाउनु पर्ने बताइन्। उनले सहकारीको ब्याज दर घट्दा घट्ने र बढ्दा बढ्ने भन्दा पनि नेपालमा बढ्दा बढाउने तर घट्दा नघट्ने प्रचलन रहेको बताइन्। मन्त्री श्रेष्ठले अहिलेको अवस्थामा सहकारीले आफ्ना समस्या समाधानका लागि ब्याज दर बढाउन भन्दा पनि सहकारीलाई परेको समस्या अन्य माध्यमबाट समाधान गर्नुपर्ने बताइन्। उनले सहकारीबाट तल्लो तहका जनता लाभान्वित हुने भएकाले तल्लो तहका जनताले सेवा पाउने गरी सहकारीहरूले काम गर्नुपर्ने बताइन्। मन्त्री श्रेष्ठले सरकारले सहकारीलाई राष्ट्रहित र जनहितका आधारमा सहकारी नीति बनाउने गरी भिजन पेपर तयार भइरहेको बताएकी छिन्। मेरो मान्यता त्यही नै हो, हतारलाई सशक्त बनाऊ, बलियो बनाऊ, राम्रो र प्रभावकारी बनाऊ भन्ने हो। नयाँ धेरै खोलेर हुँदैन, बरु मोर्चामा जानु पर्दछ भन्ने कुराहरू हो। एउटै घरमा धेरै साइनबोर्ड झुन्ड्याउने हिसाबमा अब जानु हुँदैन भन्ने नै मान्यता राख्छु। त्यसको लागि के गर्नु पर्दछ तपाईहरुको पनि सल्लाह र सुझावको अपेक्षा गर्छु। समान सन्दर्भ ब्याज दरको कुरो छ। अब हाम्रो यहाँ अहिले भन्नुभयो हाम्रो तामाङजीले हैन, अब यो अरू ठाउँमा बढ्दा बढ्ने घट्दा घट्ने गरौँ भनेर भन्नुभयो। कुरो त साह्रै मिठो, तर हाम्रो नेपालको सन्दर्भ कस्तो भयो भने बढ्न जान्ने, बढ्दा बढ्न जान्ने, घट्दा घट्न नजान्ने है। बढ्या बढे घटे पनि अन्तर्राष्ट्रिय तेलकै कुरो गरौँ न, अन्तर्राष्ट्रिय मूल्य घट्छ, कति मात्रामा घट्छ, यहाँ 1 रुपैयाँ घट्छ है। स्थिति यो हो। त्यस कारणले गर्दाखेरि यसलाई पनि ध्यान दिनु होला र मेरो मान्यता के हो भने ब्याज दर बढाउने होइन।
मन्त्री श्रेष्ठले पछिल्लो समय सहकारीहरू वित्तीय सुशासन भन्दा बाहिर गएर तथा सहकारी ऐन भन्दा विपरीत काम गरेकाले जनता सामु विश्वास गुमाउँदै गएको बताएकी छिन्। उनले सहकारीहरूले लगानी गर्ने भन्दा पनि बचत तथा ऋणमा बढी हुने गरेको र सहकारीको सिद्धान्त अनुसार नचलेको आरोप समेत लगाएकी छिन्। केही सहकारीले बदमासी गर्दा सिङ्गो सहकारी क्षेत्रमा असर परेको भन्दै श्रेष्ठले अहिलेको अवस्थामा नयाँ सहकारी दर्ता भन्दा पनि भएका सहकारीलाई मजबुत र प्रभावकारी बनाउनु पर्ने बताएकी छिन्। उनले एकै घरमा धेरै बोर्ड राख्न नहुने भन्दै सहकारीहरू पनि मर्जरमा जान आग्रह समेत गरेकी छिन्। सहकारीका आधारभूत मूल्य मान्यता र सिद्धान्त भन्दा बाहिर रहेर गरिएको केही क्रियाकलापको कारण यस क्षेत्रप्रति नै नागरिकको विश्वास घटिरहेको वर्तमान सन्दर्भमा संस्थागत सुशासनको विषयलाई यस क्षेत्र अगाडि बढाउने हो भने राज्यको नियन्त्रणबाट बाहिर जाने हो कि नियममा खराबी हो भनेदेखि त्यही अनुसारले हामीले अगाडि बढ्नु पर्यो। होइन, नीतिमा यदि खराबी हो भने अथवा नीतिगत कानुनी र व्यवहारिक समस्या छ भनेदेखि त्यो समस्या समाधान गर्न म तयार छु। यदि नीतिमै नियतमै चाहिँ यो समस्या हो भने तपाईँ हामी सबैले म भनेर अगाडि बढ्नुको विकल्प हामी। मन्त्री श्रेष्ठले सहकारीमा पछिल्लो समय देखिएका समस्या तथा गुनासोहरू नीतिको कारण भएको हो भने त्यस्ता समाधानको लागि सरकार तयार रहेको बताएकी छिन्। समाचारमा अब पालो खेल समाचारको। सर्वाधिक पुरस्कार राशि राखिएको 10 किलोमिटर केटीएम रन मार्चको तेस्रो साता काठमाडौँमा आयोजना हुने भएको छ। आयोजक शेर्पा आउटडोरको केटीएम सिटीले आज पत्रकार सम्मेलन गरी केटीएम रन माघ 15 गते आयोजना गर्ने जानकारी गराएको हो। 10 किलोमिटरको हुने रनमा पुरुष र महिला गरी 2 प्रतिस्पर्धामा आयोजना हुने आयोजकले जनाएको छ। सर्वाधिक 1 लाख रुपैयाँ राखिएको प्रतियोगिताको पुरस्कार राशि पुरुष तथा महिलामा समान रहेको छ। त्यस्तै दोस्रो हुने दुवै प्रतिस्पर्धाका खेलाडीले समान 50,000, तेस्रोले 30,000, चौथो हुनेले 20,000, पाँचौं हुनेले 10,000, छैठौं हुनेले समान 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। 7औंदेखि 10औं स्थान प्राप्त गर्ने खेलाडीलाई गिफ्ट भाउचर प्रदान गरिने आयोजकले जानकारी दिएको छ। केटीएम रनको रुट काठमाडौँको दरबार मार्गबाट सुरु भएर भद्रकाली हुँदै सिंहदरबार, माइतीघर, नयाँ बानेश्वर पुगेर पुनः माइतीघर फर्किएर थापाथली हुँदै त्रिपुरेश्वर, सुन्धारा, न्यूरोड, रत्न पार्क, जमल भएर दरबार मार्ग आएर समापन हुनेछ। केटीएम रनमा सहभागी हुने खेलाडीका लागि 990 रुपैयाँ दर्ता शुल्क तोकिएको छ। प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको सहभागिता खुल्ला गरिएको छ। खेलाडीले पुस 29 गतेबाट माघ 13 गतेसम्म नाम दर्ता गराउन सक्ने आयोजकले जानकारी दिएको छ। समाचारमा अब पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। /YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।